नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल नेपाल जेएस युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउने छु एडसेन्समा आफ्नो बैंक अकाउन्ट कसरी एड गर्ने भनेर। र तपाईले वेस्टेड युनियनबाट मनी विथड्र गर्नुहुन्छ त स्टेट युनियनमा आफ्नो एडसेन्सलाई लिंक गरेर राख्नु भएको छ, एड गरेर राख्नु भएको छ भने चाहिँ उहाँहरुले केवल 2021 मात्र गर्न सक्नुहुन्छ या त मनी विथड्र गर्न सक्नुहुन्छ, त लिंक गरेर राख्न सक्नुहुन्छ। अहिले फिलहाल वेस्टेड युनियन बैंकको कुनै पनि अप्सन दिएको छैन एडसेन्समा, त्यसकारणले गर्दा पहिले एड गरेर राख्नु भएको छ नि उहाँले चाहिँ चेन्ज गर्नु होला या त अकाउन्टलाई एड गर्नु होला। आफ्नो अकाउन्टलाई 2021 मात्र यसको डेट रहेको छ, त्यसपछि हटेर जान्छ, त्यसकारणले आफ्नो अकाउन्टलाई नै एड गर्नु होला। एडसेन्समा आफ्नो अकाउन्टलाई एड गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट स्विफ्ट कोड रहेको छ। स्विफ्ट कोड भनेको के हो र स्विफ्ट कोड कहाँबाट लिने, कसरी लिने भन्ने एकदमै कन्फ्युजनमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै युजफुल रहनेछ। र आफ्नो ब्याङ्क एकाउन्ट कसरी एड गर्ने एडसेन्समा भनेर पनि सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नु होला। कुनै पनि कन्ट्रीबाट अर्को कन्ट्रीमा मनी ट्रान्सफर गर्दाखेरि करेन्सीको इन्क्रिज र डिक्रिजमा स्विफ्ट कोड आवश्यक पर्दछ, यसमा एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस कारणले गर्दा एडसेन्समा स्विफ्ट कोड एड गर्नुपर्ने हुन्छ। सो स्विफ्ट कोड कसरी लिने भन्ने कन्फ्युजन हुनुहुन्छ भने स्विफ्ट कोड लिनको लागि चाहिँ तपाईँले जुन ब्याङ्क एकाउन्टमा जुन ब्याङ्कमा आफ्नो एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कमा तपाईँले फोन गरेर या त्यो ब्याङ्कको ब्रान्चमा तपाईँले फोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। स्विफ्ट कोडको बारेमा सोध्न सक्नुहुन्छ, आफ्नो युट्युबको लागि या त वेबसाइटको लागि या त एडसेन्सको लागि भनेर तपाईँले सोध्न सक्नुहुन्छ। स्विफ्ट कोड माग्न सक्नुहुन्छ र त्यसमा एडसेन्समा गएर एड गर्न सक्नुहुनेछ। र यदि कुनै ब्रान्चमा छैन भने आफ्नो सिटीको ब्याङ्कमा पनि फोन गर्न सक्नुहुन्छ तपाईँले, नभए तपाईँले गुगलमा गएर पनि सर्च गरेर तपाईँले लिन सक्नुहुनेछ। स्विफ्ट कोड कसरी लिने भनेर म तपाईँलाई गुगलमा पनि सिकाउने छु। गुगलमा जानुहोस्, गुगलमा गइसकेपछि तपाईँले सर्च गर्नुहोस् सनराइज ब्याङ्क लिमिटेड स्विफ्ट कोड भनेर सर्च गर्न सक्नुहुन्छ। जस्तै मेरो सनराइजको एकाउन्ट छ, त्यस कारणले गर्दा सनराइजको ब्याङ्कको स्विफ्ट कोड नै मैले खोज्ने छु। यदि तपाईँको एसबिआईको या अरू ब्याङ्कको स्विफ्ट कोड चाहनुहुन्छ भने त्यही ब्याङ्कको नाम सर्च गर्नु होला। सो मैले जसरी सर्च गरेको छु सनराइज ब्याङ्क लिमिटेड स्विफ्ट कोड भनेर सर्च गरेको छु, देख्न सक्नुहुन्छ स्क्रिनमा यस्तो खालको इन्टरफेस खुलिरहेको छ। सो त्यसमा चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। सुरुमा दिएको छ सनराइज ब्याङ्क लिमिटेड भनेर नेम दिएको छ, हेडलाइन दिएको छ। सो त्यसपछि तपाईँको तलपट्टि देख्न सक्नुहुन्छ स्विफ्ट कोड भनेको छ। स्विफ्ट कोडमा चाहिँ तपाईँको स्विफ्ट कोड र अनि ब्रान्चको कोड दिएको छ, 111 पछाडिपट्टि दिएको जुन ब्रान्चको कोड हो, त्यसपछि अगाडिपट्टि दिएको स्विफ्ट कोड हो। त्यो छोडेर तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ स्विफ्ट कोड 8 क्यारेक्टर्स दिएको छ। 8 क्यारेक्टर्स जुन स्विफ्ट कोड छ, 8 अक्षर, त्यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसलाई कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ, तपाईँले एडसेन्समा गएर पेस्ट पनि गर्न सक्नुहुन्छ। नभए यही कुनै कपीमा टिपेर तपाईँले यही सेम टु सेम लेख्न सक्नुहुन्छ। क्यापिटल लेटर पनि गएको छ, क्यापिटल लेटर स्मल लेटर याद राख्नु होला, यो क्यापिटल रहेको छ। क्यापिटल लेटरमा तपाईँले टाइप गरेर एड गर्न सक्नुहुन्छ। जस्तै ब्रान्च नेम दिएको छ, तलपट्टि देख्न सक्नुहुन्छ सनराइज ब्याङ्क लिमिटेड ब्रान्च एड्रेस दिएको छ अनि ब्रान्च कोड दिएको छ। यो सबै तपाईँले यसरी सबै डिटेल हेर्न सक्नुहुन्छ। सनराइज ब्याङ्क लिमिटेड स्विफ्ट कोड या त एसबिआई ब्याङ्क लिमिटेड स्विफ्ट कोड यसरी तपाईँले सर्च गर्न सक्नुहुनेछ। यसरी सर्च गरेर तपाईँले स्विफ्ट कोड हेर्न सक्नुहुनेछ। र तपाईँलाई मैले मोबाइलबाट नै एडसेन्समा आफ्नो एकाउन्ट कसरी एड गरेँ भनेर सिकाउनेछु। मोबाइलको स्क्रिनमा म जान्छु र एडसेन्समा आफ्नो ब्याङ्क एकाउन्टमा मोबाइलबाट नै एड गरेर देखाउनेछु। धेरै जस्तो साथीहरूले ल्यापटपबाट गर्नुहुन्छ, तर म तपाईँलाई इजी एकदमै सजिलो होस् भनेर मैले तपाईँलाई मोबाइलबाट नै गरेर देखाउनेछु। टेक्निकल नेपाल जिएस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै यहाँको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम तपाईँले टेक्निकल नेपाल जिएस सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँ एडसेन्स एकाउन्टमा जानु, एडसेन्स एकाउन्टमा गइसकेपछि तपाईँ पेमेन्टमा जानु। पेमेन्टमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ, देख्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि म्यानेज पेमेन्ट मेथडमा जानुहोस्। म्यानेज पेमेन्ट मेथडमा गइसकेपछि तपाईँ यस्तो खालको इन्टरफेस खुल्छ, देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि त्यहाँ निर दिएको छ एड पेमेन्ट मेथड दिएको छ, एड पेमेन्ट मेथडमा क्लिक गर्नुहोस्। एड पेमेन्ट मेथडमा क्लिक गर्न साथ यस्तो खालको इन्टरफेस खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ एड अ पेमेन्ट मेथडमा चाहिँ दुईवटा अप्सन दिएको छ तपाईँलाई, एउटा चाहिँ एड न्यू वायर ट्रान्सफर डिटेल दिएको छ भने अर्को एड न्यू चेक डिटेल्स दिएको छ। तलपट्टि जुन दिएको छ तपाईँको एड न्यू चेक डिटेलमा चाहिँ तपाईँले क्लिक गर्दै नगर्नु होला, किन भन्दाखेरि यो अप्सनलाई तपाईँले चुज नगर्नु होला। यो अप्सनलाई चुज गर्नुभयो भने तपाईँको चेक आउँछ, उहाँबाट कोरियर चेक पठाइनेछ जुन हुलाकको माध्यमबाट चेक नेपालमा तपाईँको एड्रेसमा आउनेछ। मेरो भेरिफिकेसन पिन आजसम्म 4-5 महिना भइसक्यो, आजसम्म पनि आएको छैन। त्यस कारणले गर्दा तपाईँको ट्रान्सफर चेक आउन पनि या त मनी चेक आउन पनि तपाईँको टाइम लाग्न सक्छ या त एकदमै लङ टाइम लाग्न सक्छ या त बिचमा ट्रान्जिटमा केही न केही हुनसक्छ या नआउन पनि सक्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो एड न्यू वायर ट्रान्सफर डिटेल गर्नु होला। यसमा चाहिँ ब्याङ्क डिटेल तपाईँले एड गर्नुपर्ने हुन्छ, डाइरेक्टली तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुन्छ। त्यसैले एड न्यू वायर ट्रान्सफर डिटेलमा क्लिक गर्नु होला। क्लिक गर्न साथ यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्ने बित्तिकै
सुरुमा रहेको छ बेनिफिसियरी आइडी अप्सनल रहेको छ जुन तपाईले सुरुपटी देख्नु भएको माथिपटी देख्नु भएको त्यो चाहिँ बेनिफिसियरी आइडी अप्सनललाई सेम टु सेम छोड्नु होला अप्सनलमा छोड्नु होला सो त्यसपछि नेम अन ब्याङ्क अकाउन्ट दिएको छ तपाईको ब्याङ्क अकाउन्ट नेम एड गर्नु होला यसमा ब्याङ्क अकाउन्टमा कुन नेम छ जस्तै मेरो सन्तोष छेत्री रहेको छ ब्याङ्क अकाउन्ट नेम सो मैले आफ्नो नेम सन्तोष छेत्री एड गरेँ त्यसपछि ब्याङ्क नेम रहेको छ जुन ब्याङ्कको एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कको नेम एड गर्नु होला जस्तै मैले सनराइज ब्याङ्कको ब्याङ्कमा खोलेको छु एकाउन्ट आफ्नो भनेपछि सनराइज ब्याङ्क लिमिटेड एड गर्दछु त्यसपछि तलपट्टि स्विफ्ट बिआइसी दिएको छ स्विफ्ट बिआइसीमा जस्तै मैले अघि नै सुरुमा भने स्विफ्ट कोड स्विफ्ट बिआइसी नै स्विफ्ट कोड हो स्विफ्ट कोड कसरी गुगलबाट लिन सकिन्छ या त ब्रान्चमा फोन गरेर त्यसरी नै लिएर यहाँ एड गर्न सक्नुहुनेछ त्यसपछि एकाउन्ट नम्बर रहेको छ एकाउन्ट नम्बर तपाईँले एड गर्न सक्नुहुन्छ आफ्नो एकाउन्ट नम्बर के रहेको छ त्यो एकाउन्ट नम्बर यहाँनिर एड गर्नु होला जस्तै म एक्जाम्पल 1 2 3 4 5 6 7 8 9 0 गरेको छु सो त्यही एकाउन्ट नम्बर फेरि रिटाइप गर्नु होला कपी पेस्ट नगर्नु होला किनकि तपाईँको नम्बर मिस्टेक हुनसक्छ त्यस कारणले फेरि टाइप गरेर टाइप गर्नु होला त्यही नम्बर हेरेर नै एकउन्टा नम्बर टाइप गर्नु होला सो त्यसपछि दिएको छ सेट एज प्राइमरी पेमेन्ट मेथड दिएको छ त्यसमा राइट क्लिक गर्नु होला यसरी राइट क्लिक गरिसकेपछि तलपट्टि लास्ट अप्सनमा दिएको छ तपाईँको सेभ बटन दिएको छ सेभ बटनमा तपाईँले क्लिक गर्नु होला यसरी सेभ बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको सबै जति पनि ब्याङ्क अकाउन्ट डिटेल यति नै फिल गर्नुपर्ने हुन्छ सो यति फिल गरिसकेपछि एड गरेपछि तपाईँको एकाउन्ट कनेक्ट हुन्छ एड हुन्छ सो सुरुमा देखाउँछु फेरि पनि म तपाईँले हेर्न सक्नुहुन्छ बेनिफिसियरी आइडी अप्सनलमा छोड्नु होला नेम अन ब्याङ्क एकाउन्ट सन्तोष छेत्री रहेको छ ब्याङ्क नेम रहेको छ सनराइज ब्याङ्क लिमिटेड स्विफ्ट बिआइसी कोड रहेको छ एकाउन्ट नम्बर रहेको छ सो फेरि टाइप एकाउन्ट नम्बर रहेको छ त्यसपछि सेट एज प्राइमेरी पेमेन्ट मेथड रहेको छ यसमा राइट क्लिक गर्नुहोला एग्री गरिसकेपछि सो तलपट्टि आएर सेभ बटनमा क्लिक गर्नुहोला देख्छ तलपट्टि सेभ बटन रहेको छ सेभ बटनमा क्लिक गरिसकेपछि तपाईँको यो कम्प्लिट हुन्छ कम्प्लिट भएपछि तपाईँको एडसेन्टमा आफ्नो ब्याङ्क एकाउन्ट एड हुन्छ या लिङ्क हुन्छ र हजुरको हरेक मन्थली एडसेन्टबाट आउने या युट्युबबाट आउने पैसा अर्निङ पैसा त्यो सबै एकाउन्टमा कलेक्ट हुन्छ यसरी कम्प्लिट गरिसकेपछि तपाईँले तपाईँको ब्याङ्कको एकाउन्टको अप्सन दिएको छ देख्न सक्नुहुन्छ तपाईँले ब्याङ्क ट्रान्सफर टु ब्याङ्क एकाउन्ट दिएको छ त्यसको तलपट्टि देख्नुहुन्छ प्राइमेरी दिएको छ प्राइमेरीको जुनमा प्राइमेरी हुन्छ जस्तै वेस्टर्न युनियनमा नन दिएको छ र तपाईँको ब्याङ्क ट्रान्सफर टु ब्याङ्क एकाउन्टमा प्राइमेरी दिएको छ यो तपाईँको एकाउन्ट हो यो एकाउन्टमा प्राइमेरी छ जुनमा प्राइमेरी दिन्छ त्यसमा तपाईँको मनी ट्रान्सफर हुन्छ जुनमा तपाईँको जस्तै अब वेस्टर्न युनियनमा प्राइमेरी भयो भने चाहिँ त्यसमा तपाईँको वेस्टर्न युनियनमा पैसा आउँछ मेरो पहिला वेस्टर्न युनियनमा प्राइमेरी थियो सो त्यसमा मेरो वेस्टर्न युनियनमै पैसा आउँथ्यो अहिले मैले एकाउन्ट एड गरेको छु सो एकाउन्टमा प्राइमेरी भएको छ र मेरो अब एकाउन्टमा नि पैसा आउँछ त्यस कारणले गर्दा जुनमा प्राइमेरी हुन्छ त्यसमा नि अलि वेस्टर्न युनियनमा प्राइमेरी गर्न चाहनुहुन्छ भने ननमा क्लिक गर्नुहोस् र प्राइमेरीमा क्लिक गर्नुभयो भने वेस्टर्न युनियनमा आउँछ फेरि र यतापट्टि नन हुन्छ त्यसै गरी यदि यसलाई वेस्टर्न युनियनलाई रिमुभ गर्न चाहनुहुन्छ भने रिमुभमा क्लिक गर्नुहोस् रिमुभमा क्लिक गरेर गर्नुभयो भने चाहिँ तपाईँको रिमुभ हुन्छ या त तपाईँले अरू एक्स्ट्रा एकाउन्टहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ यदि अरू कुनै एकाउन्ट छ या यो एकाउन्टलाई हटाएर अरू एकाउन्टलाई एड गर्न चाहनुहुन्छ भने तपाईँको अप्सन दिएको छ एड पेमेन्ट मेथडमा क्लिक गरेर त्यहाँनिर जसरी मैले अघि एकाउन्टलाई एड गरेँ त्यसरी नै सेम तरिकाले तपाईँले एड गर्न सक्नुहुनेछ एड पेमेन्ट मेथडमा क्लिक गरेर अरू पनि एकाउन्टहरू तपाईँ यसमा एड गर्न सक्नुहुन्छ या आफ्नो दिदी दाइ भाइ दाजुभाइ या रिलेटिभ कसैको पनि तपाईँ एकाउन्ट आफ्नो नभएर अरूको पनि एकाउन्ट तपाईँले एड गर्न सक्नुहुन्छ यसमा जसको पनि एकाउन्ट तपाईँले इजिली यसमा एड गर्न सक्नुहुनेछ आशा गर्छु तपाईँलाई पक्कै पनि यो भिडियो युजफुल भयो होला यो भिडियो युजफुल भयो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र साथीहरूलाई सेयर पनि पक्कै पनि गर्नुहोला यदि तपाईँलाई एडसन सम्बन्धी या युट्युब सम्बन्धी कुनै पनि क्वेसन छ भने कमेन्ट गर्नुहोला म एन्सर दिनेछु र नेक्स्ट भिडियो पनि पक्कै पनि लिएर आउनेछु आशा गर्छु त्यो तपाईँको दिन शुभ रहोस् जय नेपाल।